परिवेशमा छौँ हामी यति बेला हिजो मात्रै फाइनल्स भएको छ यदि तपाईँले रियालिटी सोजहरू हेर्नुहुन्छ भने हिमालयन रोडिज सिजन थ्रीको हामी आज प्राइज डिस्ट्रिब्युसनमा थियौँ होइन र त्यसको विनर हामी साथमा हुनुहुन्छ हामी उहाँसँग जोर्नीको विषयमा उहाँको हिमालयन जोर्नीको विषयमा कुराकानी गर्नेछौँ सर्वप्रथम हिमालयन रोडिजका विनर हाम्रो सुजन सुवेदीलाई कार्यक्रममा स्वागत छ धन्यवाद कस्तो फिल छ विनर विनर हुँदा हुँदा त यस्तो रियलिटी सोमा आएर उनीहरू भन्दा कति खुसी हुन्छ त्यो त आफैले बुझ्नुपर्ने हुन्छ त्यो एकदम खुसी छ कि त्यो व्यक्त गर्नै सकेको छैन कि कति खुसी कताबाट गरौँ त्यो फ्यक्त कहाँबाट निकालौँ त्यो खुसी भइरहेछ भित्रभित्र एकदम खुसी छ मनमा के आवाज चलिरहेको छ त्यो व्यक्त गर्ने आवाज गुमसुम लुकाइरहनु भएको छ जस्तो होइन कस्तो खालको आवाज निस्किरहेको छ मनभित्र त्यो त निकाल्नै सकिरहेको छैन क्या सोच्नु भएको थियो रोडिजको सुरुमा स्टार्टिङ म अडिसनमा जाँदाखेरि सोच्नु भएको थियो म रोडिज हिमालयन रोडिज सिजन थ्रीको विनर हुन्छु भनेर सोच्नु भएको थियो तपाईँ सोच्न त सोचेर नै आएको हो तर हुन्छु भन्ने चाहिँ नि आफूलाई चाहिँ नि त्यति विश्वास थिएन त्यतिखेर अब कुनै पनि कुरा गर्नु कुनै पनि काम या केहीमा गर्नुभन्दा पहिला चाहिँ नि आफूले नि विश्वास गरेर जानुपर्छ एक मनले विश्वास मन अब एक मनले अब सोमा अब गाह्रै हुन्छ कसरी जिउने त्यहाँको राम्रोसँग पुरै बुझिँदैन त्यो कारणले गर्दा केही जर्नीसम्म चाहिँ म पुग्छु भन्ने चाहिँ नि एकदम विश्वास थियो so, सो यो जर्नीमा चाहिँ तपाईँले यो विनिङ तपाईँको प्राइस चाहिँ दस लाख प्लस बाइक पनि थियो होइन के गर्ने सोच्नु भएको छ प्राइज मनीबाट थियो अभियसली मेरो मम्मी बाबा चाहिँ अलिकति हेल्थले चाहिँ अलिकति बिरामी नै हुनुहुन्छ अब त्यसको लागि चाहिँ नि त्यो पैसा चाहिँ मैले चाहिँ मम्मी बाबालाई नै अब त्यो उपचारको लागि चाहिँ नि खर्च गर्छु हजुर बाबा मम्मीलाई जब सुनाउनु भयो होइन तपाईँ विनर हुनुभयो भनेर बाबा मम्मीले के भन्नुभयो त्यो बेला हजुर हाम्रो यो चाहिँ हिजो भर्खरै भएको त्योभन्दा पहिला मैले बाबा मम्मीलाई म मा विनर भयो भा भनेर भनेको थिएन बाबा मम्मीले नि भर्खरै हिजो बेलुका हामीले जतिखेर त्यो टेलिकास्ट भयो त्यतिखेर नै उहाँहरूले थाहा पाउनु भएको अब उहाँहरूको खुसी कस्तो थियो त्यतिखेरको पलको त्यो क्षणको मैले पल चाहिँ थाहा पाएन तर फोनबाट चाहिँ मलाई चाहिँ त्यति फिल भएको थियो मेरो छोराले चाहिँ के गर्यो भन्ने चाहिँ त्यो चाहिँ बुझेँ अलिअलि रुनुभएको थियो भन्ने सुन्थेँ खुसीको आँसु बगाउनु भएको थियो भन्ने सुनेको थिएँ अब गरेर छिटै भेट्छ फोनमै रुनु भयो नि पनि हजुरको आँसु थियो अहिले मम्मी बाबालाई दिएँ जस्तो लागेको छ कि छैन तपाईँलाई मैले मम्मी बाबालाई एकदम दिएको छु अभियसली मम्मी बाबालाई चाहिँ नि नदिएको पनि होइन मम्मीलाई मैले दिएको धेरै कुरा दिएको मम्मीलाई आफ्नो सबै उनी त्यागेर आफूले गरिरहेको कामहरू त्यागेर सबै कुरा त्यागेर मैले मम्मीको लागि नै सबै so, कुरा नै उयो गरेको छु सो बाइक पनि जित्नु भएको छ होइन बाइकमा फर्स्ट पछाडि आफ्नो पछाडिको सिटमा कसलाई राख्ने सोच्नु भएको छ मैले कार जितेको हो त बाबा मम्मीलाई सँगै भन्थेँ बाइक जितेको छु सबैभन्दा बढी माया चाहिँ मलाई चाहिँ नि दाईको पनि लाग्छ बाइक चाहिँ सुरुमा दाई चलाउनु नि त मैले ल्याएको छु भन्नु मन लाग्छ होइन अब मैले जितेको भनेपछि मैले त चलाइसकेँ बाइक एक फेर <laughs> दाय अब त्यो बाइक चाहिँ सेकेन्ड टाइम चाहिँ अब कोला भन्दा चाहिँ मेरो दाइलाई चाहिँ दाई अब चलाउनु भन्नु मन लाग्छ रुडिजसम्मको यात्रा त हामीले देखिहालौँ होइन भित्रको यात्रा पनि हामीले देख्यौँ होइन रुडिजमा जाने तपाईँको सोच कसरी आयो रुडिजमा जाने सोच ससाना हुँदा चाहिँ नि अब इन्डियन रोडिजहरू हेर्ने खुत्र खेलाडीहरू हेर्ने हुन्थ्यो पछि चाहिँ नि, नि पहिलो हिमालय रोडिज पनि सुरु भयो जहाँ समन् अनि अनिमेष दाईहरू अन्य दिदीहरू दाइहरू हुनुहुन्थ्यो त्यो टाइममा चाहिँ नि मैले हेर हेर्थेँ उहाँहरूको नि अनि सेकेन्ड सिजनमा चाहिँ नि म पनि जान्छु कि भन्ने भएको थियो म जान्छु नै भनेपछि चाहिँ त्यो टाइममा चाहिँ नि म बिरामी भएको कारणले गर्दा आएन तर थर्ड सिजनमा चाहिँ डिफर्सेन्ट जान्छु भनेर आएको ए सफलता पायो हजुर सपना देख्यो भने साकार हुन्छ जस्तो लाग्छ कि लाग्दैन अब हुन्छ सपना देख्नुभन्दा पनि केही गर्नु राम्रो लाग्छ मलाई सपना देखेर मात्र नि हुँदैन सपना हुन्छ कतिको हुन्छ कतिले सपना देख्छ तर सपना देखे अनुसार आफूले नि आफूलाई प्रिपेयर फिफेर चलाउन सक्यो भने साकार हुन्छ सपना देखेर मात्रै पाउँछ भनेर कुरेर ढुकेर बसेर कहिले नि सफल हुँदैन हजुर सो रोड इजमा आउनुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो रोडिजमा आउनुभन्दा अगाडि म चाहिँ नि एउटा स्कुलमा चाहिँ जब गर्थेँ श्री देवी सामुदायिक माध्यमिक विद्यालय त्यो स्कुलमा चाहिँ म स्पोर्ट्स टिचर गर्थेँ त्यहाँको बच्चाहरूलाई चाहिँ गेमहरू खेलाउने उनीहरूलाई फिजिकल ट्रेनिङहरू गराउने म गर्थेँ भनेपछि त्योभन्दा अगाडि पनि तपाईँ काम चाहिँ गरिरहनु भएको थियो ओके सो स्कुलबाट जब तपाईँले हुन्छ नि रोडिजमा आउँछु भनेर भन्नुभयो होइन तपाईँको तपाईँ स्पोर्ट्स टिचर हुनुहुन्थ्यो होइन तपाईँको स्टुडेन्ट्सहरूले होइन तपाईँको बालबालिकाहरूले होइन हेर्नुहुन्थ्यो नि हुँदैन थियो तपाईँको सो होइन एकदम हेर्थ्यो हेरेर मलाई कति म्यासेजहरू गर्थ्यो अनि त्यहाँबाट कङ्ग्रेचुलेसन्स छ यस्तो यस्तो धेरै हुन्थ्यो उनीहरू पनि हामी एक्साइटेड छौँ सर तपाईँले गरे जस्तो हामीलाई कहिले सिकाउने हामी पनि यस्तो हुन्छौँ हजुर जस्तै हुन मन लाग्छ हामीलाई नि यो सिकाउनु पऱ्यो भनेर एकदम भन्छ अरू आइरहन्छ हजुर अहिले विनर भए पछाडि को कसको मेसेजेसहरू आइरहेछ म्यासेज यति धेरै आएको छ कि मैले त्यो म्यासेज चाहिँ नि रिप्लाई दिनै पाएको छैन अब कसरी भनौँ म यसरी बिजी छु अहिले यस्तो भएको छ हजुरहरू धेरैको म्यासेज आएको छ मैले हेर्न पनि सकेको छैन क्या म्यासेज जाने यस्तरी हेऱ्यो फोनमा अनि सर आज ढेक्टा ढेक्कै सरिरहेको छ कि अनि कसको आयो कता आयो था त्यो थाहा छैन अब त्यो मैले उहाँहरूलाई इग्नोर गरेको होइन यो अहिले समय नै यस्तै चलेको कारणले गर्दा हो उहाँहरूको दिन okay. नपाएको so, सो हामी रोडिसभित्रको जर्नीको बारेमा कुरा गरौँ होइन अडिसनमा सुरुमा जाँदाखेरि होइन कत्तिको डर थियो मनमा अब एउटा त डर बोकेर जानुपर्छ डर हुनैपर्छ मान्छेमा डर नहुएको त कोही पनि हुँदैन डर थियो डर सँगसँगै आफूसँग भरोसा थियो विश्वास थियो आफूले गर्न सक्छु भन्ने आँट थियो त्यो आँट लिएर म भित्र गएको थियो अडिसनमा अडिसन दिइसके पछाडि होइन आफूले हुन्छ नि उहाँहरूले जजेसहरूले सेलेक्ट नभनु हुनु भएको छ भनेर नभन्नुभन्दा अगाडि होइन तपाईँको मनमा के चलेको थियो त्यो बेला हजुर अब हाम्रो यो सिजनमा चाहिँ नि कस्तो हुन्थ्यो भने अडिसनमा चाहिँ नि गएपछि चाहिँ नि आफू सियर भएछ कि भएन त्यतिखेरै थाहा हुन्थ्यो हामीलाई चाहिँ नि योभन्दा पहिलाको सिजनहरू चाहिँ त्यस्तो हुन्थेन उनीहरू उनीहरू जाने अडिसन गर्ने अनि आउने गर्नुहुन्थ्यो हामीभन्दा पहिलो ठुलो सिनियर लोडिसहरू चाहिँ नि त्यस्तो उहाँहरूलाई थाहा हुन्थेन उहाँहरूको चाहिँ नि मन चाहिँ छुट्टै हुन्थ्यो होला हाम्रो चाहिँ नि के भयो भने त्यही नै हामीलाई लानुहुन्थ्यो हामीले आफूले जति सक्छ त्यति इम्प्रेस जजेसहरूलाई पारेर हामी चाहिँ नि बजेटको बजट बजेको आधारमा चाहिँ आफू सिलेक्ट भयो कि भएन भनेर आफूले थाहा पाउन सकिन्थ्यो अनि त्योभन्दा पहिला चाहिँ जति सक्छु त्यति म इम्प्रेस पार्छु जजेसहरूलाई मलाई चाहिँ लिनुहोस् भनेर मैले चाहिँ के कुराहरू भनेको थिएँ त्यहाँ के कारणले लिने त भन्दाखेरि मलाई यो यो कारणले लिनुहोस् मसँग फिजिकल छ म बुद्धिमानी छु मा जानी मा जानी तो तो बा म एथलेटिक्स छु यो सबै भनेर मैले उहाँहरूलाई इम्प्रेस मानेको थिएँ अनि त्यतिखेर मेरो चाहिँ नि बजारहरू थियो त्यतिखेर नै थाहा थियो मलाई चाहिँ म चाहिँ सेलेक्ट भएँ यो राउन्डसम्म चाहिँ सेलेक्ट भए भनेर हजुर जस्तोभन्दा अगाडि जजेसहरूलाई इम्प्रेस पार्नको लागि तपाईँले रिसर्चहरू गर्नुभयो कि भएन जजेसहरूको बारेमा कसलाई के मनपर्छ कस्तो बोल्नुपर्छ कसरी आफ्नो हुन्छ नि एथलेट्सहरू देखाउनुपर्छ त्यो बारेमा तपाईँले रिसर्च गर्नुभयो कि भएन मैले जजेसहरूलाई चाहिँ नि इम्प्रेस चाहिँ नि जजेसहरूको कारणले चाहिँ पार्नुपर्छ भनेर नि म आफ्नै कारणले मेरै खुबीले नै इम्प्रेस पार्छु भनेर चाहिँ नि रिसर्चहरू चाहिँ गरेको हो तर अब जस्तै यो सरसँग यस्तै कुरा गरेँ भने मलाई लिनुहुन्छ यो म्यामसँग यस्तै कुरा गरेन मलाई लिनुहुन्छ भनेर त्यस्तो तरिकाले चाहिँ मैले खोजेन केही पनि हजुर म चाहिँ कसरी हुन्छ चा, मेरै कारणले चाहिँ जजेसहरूलाई चाहिँ इम्प्रेस पार्म भन्ने चाहिँ खोजेको थियो सो so, हाम्रो uh, लौरेको टिममा हुनुहुन्थ्यो uh, होइन तपाईँको ग्याङ लिडर हुनुहुन्थ्यो होइन एज अ लिडर तपाईँले उहाँलाई डिफाइन गर्नुपर्दा होइन कसरी डिफाइन गर्नुहुन्छ हाम्रो आशिष राणालाई अब आशिष दाईलाई त अब के गर्ने आशिष दाइले गर्दा नै अब यहाँसम्म आएछु है उहाँ एकदम राम्रो हुनुहुन्छ दिमाग लाउनुहुन्छ अब गेमहरू खेल्दाखेरि कसरी गर्नुपर्छ अनि एज अब कुनै पनि टास्कहरू नसक्ला जस्तो गर्न नसक्ला जस्तो भयो नि उहाँको बोली नै त्यस्तो हो कि अब मलाई त्यस्तो लागेको कुन् नि उहाँले चाहिँ तँले गर्न नसक्ने तँले गरिसन आँटिसन सक्छस् उहाँको एउटा सानो सानो शब्द शब्दमा पनि कि यस्तो आँट आउँछ कि छुट्टै मैले गर्न नसक्छु टास्कहरू पनि म गर्न सक्छु जस्तो उहाँले चाहिँ यति ऊहरू सम्झाउनुहुन्छ यो ट्याक्स यसरी गर्नुपर्छ यो यसरी गर्नुपर्छ उहाँले सबै गेममा चाहिँ प्लानिङहरू यस्तो राम्रो बनाउनुहुन्छ गर्नुहुन्छ उहाँको एकदमै मन परेको कुरा चाहिँ पर के हो तपाईँलाई उहाँको एकदमै मन परेको थोरै बोल्नुहुन्छ तर यस्तो राम्रो लाइनको कुरा बोल्नुहुन्छ एकदम मन परेको जे चाहिने हो त्यो कुरा मात्र भन्नुहुन्छ त्योभन्दा एक्स्ट्रा अब केही कुरा भन्नु हुँदैन सो एज अ ग्याङ लिडर होइन उहाँले अब तपाईँ टास्कमा जानुभन्दा अगाडि होइन अब स्ट्रेस कम होस् भनेर केही एन्टरटेन्मेन्टहरू केही गर्ने या फिर केही भन्ने गर्नुभएको थियो कि थिएन हजुर भन्ने एकदम भन्नुहुन्थ्यो अब मलाई चाहिँ नि त्यहाँ चाहिने अब रोडिजमा गएपछि जाने मेरो नाम सुजन अभियसली बड्डा भनेर चिन्छन् उहाँलाई नि अब बड्डा भनेर मलाई एउटा नाम पनि दिनुभयो राम रामदाईले अनि त्यो कारणले गर्दा चाहिँ नि उहाँले चाहिँ मलाई भन्थ्यो बड्डा तँले सक्छस् त गर्छस् तसँग त्यो जोस छ तसँग त्यो जागर छ भन्नुहुन्थ्यो यो टास्क यसरी गर्ने हो यो यसरी गर्दा राम्रो हुन्छ अनि तैँले सक्सेस अहिलेसम्मको टास्क तैँले सबै गरेछ यो पनि सक्सेस भनेर एकदम भन्नुहुन्थ्यो यो यसरी गर्नुपर्छ भनेर चाहिँ एकदम सम्झाउनुहुन्थ्यो उहाँकै उमै म चाहिँ नि आफ्नो मेरो बल दिमाग र लाउरे लाउँदै प्लानमा चाहिँ नि क्षेत्रमा पनि एकदम अब्बल हुनुहुन्छ गीत गाएर कतिको एन्टरटेन गर्नुभयो तपाईँहरूलाई गीत गाएर चाहिँ नि हाम्रो चाहिँ सुरुमा इन्टरटेन भन्दा नि हामीले चाहिँ प्रायःसो धेरै टास्क चाहिँ जितेको थियो हाम्रो ग्याङले हरेक टास्क जित्ने बित्तिकै उहाँको चाहिँ नि त्यो ऱ्याप चाहिँ नि भित्रीबाट निकाल्नुहुन्थ्यो कि कसरी हुन्थ्यो उहाँले चाहिँ ऱ्याप हान्नुहुन्थ्यो कि हरेक टास्कमा चाहिँ अब जस्तै कुनै टास्क मलाई त्यो ऱ्याप त त्यतिसँग याद छैन अब जस्तै कुनै टास्क हामीले जित्यो भने नि अनि उहाँले चाहिँ नि हाम्रो ग्रिङ ग्याङ चाहिँ नि यस्तो यस्तरी विनर हुन्छ हार्दैन यस्तो यस्तो खालको ऱ्यापहरू नि मिलाएर सिरियल भाइ भनेको याद छ अलिकति त स्टाइलमा कि उहाँको हुन्छ नि बाई भनिदिनुहुन्थ्यो हजुर हजुर एउटा जाने याद छ जुन चाहिँ सेमी फाइनलको कुरा त्यो धेरै फायर टास्क भएको थियो त्यो टास्क मलाई अलिअलि याद छ पुरै त्यस्तो चाहिँ थाहा छैन मैले भनिसकेँ अघि मलाई बड्डा भनेर चाहिँ चिन्छ भनेर भाइले चाहिँ एउटा चाहिँ ऱ्याप लेख्नु भएको थियो रहेछ ओ मिस्टर ओ मिस्टर बड्डा अब लेखिने छ तेरो नाम इनरोजिसको डड्डा अनि त्यस्तै भनेर रा, यस्तो राम्रोसँग मिलाउँदै हुनुहुन्थ्यो कि त हुन्नस् कहिले नि भद्दा त हुनुपर्छ अहिले नि सिलिम बनाउनुपर्छ अब सिक्स प्याक पोखरामा पर्छ अब यहाँमा बाइक गरेर जिक्स ज्याग भनेर एउटा भन्नुभएको थियो एकदम मनमा लागेको थियो कि त्यो चाहिँ नि एकदम त्यो चाहिँ सम्झिन्छ अरूहरू पनि उहाँले चाहिँ एकदम त्यस्तो चाहिँ इन्टरटेनर एकदम हुन्थ्यो हुन्थ्यो जित्ने बित्तिकै उचाल्ने यस्तो यस्तो एकदम गरिरहनुहुन्थ्यो मैले चाहिँ डिएमएमको पनि जान पाएको हुन्थ्यो भन्ने चाहिँ मलाई सोच थियो तर त्यो भएन किनकि मैले पाँचवटा बजार पाएको थिएँ सुरुमा अडिसनमा जाँदा पिआईमा पाँचवटा बजारमा चाहिँ मैले चाहिँ नि सोच्दै नसोचेको चुज गरेँ रेमन सरले चाहिँ नि मलाई बजार बजाउनु भएको थियो रेमन सरले चुज गरेपछि उहाँले जसको मन लाग्छ त्यसको हाल्नुहुन्थ्यो अनि मैले उहाँलाई चुज गरेको भएको कारणले गर्दा उहाँले मलाई दाइकोमा हालिदिनु भयो दिया म्यामकोमा चाहिँ किन के कारणले कारण वा तपाईँलाई चाहिँ उहाँको लिडरसिपकोमा चाहिँ जानु मन थियो मैले त्योभन्दा नि पहिला दुइटा सिजन हेरिसकेको थिएँ अनि दिया म्यामले चाहिँ नि के गर्नुभएको थियो भन्दाखेरि चाहिँ नि कसैसँग जोस जागेर छ तर त्यो बोल्न सक्दैन त्यसले गरेको ठाउँसम्म पुग्दैन त्यसलाई माथि बढ्न गाह्रो हुन्छ भने त्यो म्यामले चाहिँ आवाज उठाइदिनु हुन्थ्यो त्यो आवाज ठाउँसम्म पुऱ्याइदिनु हुन्थ्यो म्यामले बोलेको अनि अर्को कुरो उहाँले चाहिँ नि एकदम राम्रोसँग उ गर्नुहुन्थ्यो आफूलाई चाहिँ नि कसैले कोही कमी हुने ठाउँमा चाहिँ नि उहाँले चाहिँ नि एकदम आफूले बोलेर रा, आवाजले राम्रोसँग चाहिँ माथिसम्म पुऱ्याइदिनुहुन्थ्यो so, यो जर्नीमा होइन सबभन्दा डिफिकल्ट टास्क चाहिँ कुन लागेको थियो सबैभन्दा डिफिकल्ट टास्क भनेको मेरो चाहिँ नि त्यो लगवाला टास्क थियो जुन चाहिँ नि त्यहाँ चाहिँ नि दिमाग बल आँट जो सबै जुन पर्ने थियो हुन त सबै टास्क त्यस्तै थियो तर मेरो नजरमा चाहिँ त्यो एउटा चाहिँ लक थियो एक ठाउँदेखि अर्को ठाउँमा उठाउने फेरि त्यहाँबाट आफूले आफूलाई ब्यालेन्स गरेर हिँड्ने त्यहाँबाट फेरि त्यो लक फेरि अर्को ठाउँमा उठाउँदै त्यो चेन्ज चेन्ज गर्दै जाने पनि त्यो टास्क थियो एकदम डिफिकल्ट मैले गर्न पनि सकेको थिइनँ त्यो टास्क पहिला सुरुमा अनि त्यो ट्याक्सले गर्दा चाहिँ एकदम डराइरहन्थेँ म मैले किन यस्तो गरेँ त्योभन्दा पहिलाको अगाडि कुनै पनि ट्याक्स यस्तो थिएन कि मेरो हार भयो भन्ने खालको हजुर त्यो टास्कबाट चाहिँ नि मलाई चाहिँ अलिकति नराम्रो सन्देश मेसेज जान्छ कि जस्तो डराइरहेको थियो हजुर अभियसली त्यो त्यो टाइम चाहिँ नि गयो कि त्यो बेला चाहिँ नि हेर्ने हो कि भन्नुभयो सुजनले यो गर्न सकेन मेरो अब मलाई रुचाउनुहरूले माया गर्नेहरूले चाहिँ भन्नुभयो कि सुजन ला किन तिमीले यो गरेनौ तिमीले गर्न सक्थ्यौ त्यो भनेर कमेन्टहरू पनि गर्नुहुन्थ्यो मेसेजहरू पनि गर्नुहुन्थ्यो मैले अब त्यतिखेर सोच्न सकेन त्यो तर त्यही चाक्स मैले फाइनलमा पाएँ फेरि पनि त्यो अवसर चाहिँ मैले घुमाउन चाहन्थेन र त्यो मैले कम्प्लिट गरेपछि त्यो चाहिँ एकदम म सो तपाईँको रोडिसभन्दा अगाडिको जर्नी रो, र अहिलेसम्म आउँदाखेरि होइन जीवनमा तपाईँले हुन्छ नि कतिको चेन्जेस भेट्नुभयो आफ्नो जीवनमा एउटा सु सुविधीको हुन्छ नि पहिचानमा या फेरि जीवनमा कतिको चेन्जेस पाउनु भयो चेन्जेसहरू त धेरै ठाउँमा चेन्ज भएछ जुनै ठाउँमा गए पनि हरेक फिल्डमा गए पनि हरेक फिल्डमा चाहिँ चेन्जेस छ चा। जुन अब नर्मल मान्छेलाई हेर्ने फिल्ड भन्दा चाहिँ नि अहिले चाहिँ म पहिला नर्मल थिएँ जुन त्यतिखेर त्यो टाइममा हुँदा चाहिँ नि मलाई चाहिँ नि अब कसैसँग केही कारणले पैसाको का खाँचोबाट माग्न जाँदाखेरि नि अब उसले मलाई विश्वास गर्दैन थियो दिन थियो गाह्रो थियो अहिले चाहिँ नि यो कारणले भयो मलाई फोन गरेर साथी मलाई यस्तो यस्तो भयो अलिकति पैसा चाहियो भनेदेखि उसले चाहिँ नहिस्किसकिनु चाहिँ नि अहिले चाहिँ दिने गर्छ अब ठाँमा गयो छुट्टै रेस्पेक्ट छ मलाई मान्छ अब बच्चाहरूले त पहिलेदेखि नै रेस्पेक्ट गर्नुहुन्थ्यो र बाहिर अब अरू सरकारी कार्यालयमा पनि मलाई चिन्न थाल्नु भएर रहेछ उहाँहरूले चिन्नुहुन्छ छुट्टै उ छ अब बाटोमा हिँड्दा पनि है अब मलाई चिन्छ हजुर रेडिज रोडिजबाट होइन भन्नुहुन्छ कति खुसी लाग्छ यस्तो मायाहरू गर्नुभएको धेरै चेन्जेस आएको छ यदि रोडिजमा नआएको भए मलाई सायद जति मेरो घर फ्यामिली अथवा घर टोलले स्कुलको स्टुडेन्ट त्यो बाहेक अरूले चिन्दैन थियो होला हजुर नेपाल हजुर अहिले रोडिज हेर्नेहरू सबैले चिन्नुहुन्छ चाहे नेपालैभरि रोडिजले हेर्नुभयो भने नेपालमा मात्र होइन यदि विदेश जता बाहिरबाट जताबाट हेर्नु भयो सबैले चिन्नुहुन्छ इतिहास बनाउनु भएको छ होइन हिमालयन रोडी सिजन थ्रीको विनर भनेर होइन अहिले पनि यहाँ बस्दाखेरि इन्टरभ्यू दिइरहँदाखेरि होइन त्यो पलहरू याद आइरहेको छ कि छैन तपाईँलाई त्यो त एकदम आउँछ म यस्तो मान्छे कहाँ थिएँ अहिले कहाँ आएर बसिरहेको छु अहिले छुट्टै रेस्पेक्ट छ मैले के काम गर्थेँ त्यतिखेर अहिलेको कामको छुट्टै जिम्मेवारी बढेँ जस्तो लाग्छ आफूले आफूलाई अब म अझै जिम्मेवारी भएँ जस्तो भएको बोध हुनु छ अहिले तपाईँ होइन ओके थ्याङ्क यू सो मच तपाईँको टाइमको लागि फेरि पनि कङ्ग्रेचुलेसन्स होइन र लास्टमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ दर्शकहरूलाई नमस्कार दर्शक बिनहरू हजुरलाई मेरो तर्फबाट म चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ मलाई चाहिँ सुरुदेखि नै हेर्नुभयो मेरो अडिनदेखि हेर्नुभयो मेरो फाइनलसम्म मलाई चाहिँ सधैँ साथसँग सपोर्ट अनि माया गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद म भन्न चाहन्छु आगामी आउने दिनहरूमा पनि मैले यस्तै कामहरू अगाडि बढ्ने विश्वमा चिनाउने या देशमा चिनाउने कामहरू म गर्दै जान्छु त्यसमा पनि मलाई सपोर्ट दिनुहोस् र सधैँ माया गर्नुहोस् यसरी नै मलाई सधैँ माया गर्नुहोस् भन्न चाहन्छु धन्यवाद